हाम्रो सम्माननीय प्रधानमन्त्रीले मैले यो नेपालको प्रधानमन्त्री हुन विदेशमा मान्छे पठाएको थिएँ त्यसको सहयोगबाट म प्रधानमन्त्री भएको हुँ भनेर कहीँ भन्नुभएको छैन उहाँले भन्नुहुन्न अरू कुरा चाहिँ उहाँले नै स्पष्ट पार्नुहुन्छ तान्त्रिक व्यवस्थामा प्रधानमन्त्रीको निर्वाचन संसदद्वारा संविधान अन्तर्गत भएको हुन्छ त्यस कारणले संवैधानिक रूपमा कुनै विकल्प छ भने हामी स्वागतै गरिहाल्छौँ होइन भने राजीनामालाई राजनीतिक रूपमा वा त्यस्तै प्रकारले स्टन्टबाजीको रूपमा बाहिर प्रचार गर्नु वा भाषण गर्दा बोल्नु एउटा कुरा हो प्रधानमन्त्री जो बहुमतद्वारा निर्वाचित छ त्यस्तो प्रधानमन्त्रीको राजीनामाको माग गरेर संसद अवरुद्ध गर्नु त्यो संसदले मान्यता दिएको कुरा हो त्यसो गर्न मिल्दैन म आशा गर्छु उहाँले यो कुरालाई महसुस गरेर त्यो संसदलाई सुचारु गर्न सहयोग गर्नु यो संसदमा अहिले पनि जुन विधेयक विचाराधीन छ त्यसलाई अगाडि बढाएर कानुन बनाउने काम हामी गरि नै हाल्छौँ खालि के भने यो खालि दुई चार दिन भने पनि नहुनु पर्दैन एउटातिर अध्यादेश चाहिँ निस्किए हुने अर्कोतिर विधेयक चाहिँ पारित हुने स्थिति नआउनु पर्थ्यो यसमा संसदले मुख्यत यसलाई रोक्ने जुन जुन शक्तिहरू छ त्यो शक्तिहरूको का बारेमा मैले थप केही भन्नु परेन प्रश्न नै भइ नै सकेको छ कसले कसको पक्ष लिएको छ भन्ने कुरामा तैपनि म सबैलाई के कुरा आश्वस्त पार्न चाहन्छु भने मिटरव्याधी पीडितलाई न्याय दिने अभियान रोकिँदैन सामन्ती शोषणको उत्पीडनको यो अवशेषलाई हर हालतमा अन्त्य गरिनेछ यो अभियानलाई असफल पार्छु भनेर कसैले नसोचे हुन्छ यसपटक यो अभियान सफल हुन्छ पीडितलाई न्याय पाउँछ पीडकवा पीडकका पक्ष लिनेहरू सबैलाई मैले भनेको हुँ कसैले पनि यो अभियान असफल पारियो भनेर अब भ्रम छर्ने काम नगरे हुन्छ भ्रममा बस्ने काम नगरे हुन्छ पीडक वा पीडकको पक्ष लिने सबैलाई म भन्न चाहन्छु यो अभियान त रोकिँदैन पीडितलाई न्याय दिलाइहाल्छ प्रहरीलाई हामीले दिएको स्ट्यान्ड बाई निर्देशन के हो भने अपराध नियन्त्रण गर्न ठगी नियन्त्रण गर्न भ्रष्टाचार नियन्त्रण गर्न र अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्न प्रहरी सङ्गठनले स्वच्छ र स्वतन्त्र निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउने जो दोषी फेला पर्छ उसलाई कारवाही गर्ने कानुनको दायरामा ल्याउने कुनै दबाबबाट कुनै अवाञ्छित प्रभावबाट प्रभावित नहुने स्वतन्त्र भएर काम गर्ने जहाँ जहाँ पुग्नुपर्छ त्यहाँसम्म पुग्ने तथ्य र प्रमाणले जे देखाउँछ त्यो आधारमा जहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म पुग्ने भनिएको छ त्यो निर्देशन कायम छ हाम्रो प्रहरी सङ्गठनले अत्यन्तै इमान्दारीपूर्वक स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइराखेको छ तर हामी को कुन पार्टीसँग वा कुन समुदायसँग वा को कसको नाता सम्बन्ध कसको साथीभाइ भनेर छुट जसरी दिँदैनौँ सबलाई कानुनको दायरामा ल्याउँछौँ त्यसरी कसलाई ल्याउने होला भनेर पनि सोध्दैनौँ हामी अनुसन्धानले जसलाई ल्याउनुपर्छ त्यसलाई ल्याउने कुरा हुन्छ यो पाराजी